परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, मुलुकलाई साँच्चिकै विकासको गतितर्फ उन्मुख गराउन, स्थापित गर्न र संसारमै यो मुलुक एउटा खास मुलुक हो भन्ने बनाउनको लागि युवा शक्तिलाई हामी कहिल्यै नजरअन्दाज गर्न सक्दैनौँ। यही युवा शक्तिभित्र पनि मुलुकको विकासलाई यदि जोड्ने हो भनेदेखि उद्यमी युवाहरूको भूमिका साँच्चिकै सराहनीय, अतुलनीय रहन्छ। आज यो कुराहरू भन्दै गर्दाखेरि र बुटवलमा एनवाइइएफ रूपन्देहीको नेपाली युवा उद्यमी मञ्च रूपन्देहीको अहिले चौथो अध्यक्ष चयन गर्दै गर्दा, यो कार्य सम्पन्न हुँदै गर्दा एकजना त्यस्ता युवालाई हामीले आमन्त्रित गरेका छौँ जसले यो मुलुक बन्नका लागि युवाहरूमा उद्यमी जागरुकता, युवाहरूमा एउटा खास इनोभेटिभ आइडिया त्यसको सही प्रयोग हुन सक्यो भने मुलुक विकास हुन सक्छ, त्यसमा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छौँ भन्ने विश्वास भूमिका राख्दछ। ती युवा अहिले एनवाइइएफ रूपन्देहीको अध्यक्ष पदमा निर्वाचित भएको छ, जो करिब करिब 2 दशक 18 वर्षको सेरोफेरोमा व्यवसाय र उद्यमशीलतातर्फ सक्रिय छन्, जसले अब यही बाटोबाट यो सङ्गठनलाई मात्र होइन, समाजलाई मात्र होइन, मुलुकलाई हामी विकासतर्फ उन्मुख गराउँछौँ, स्थापित गर्छौँ, यसमा हाम्रो पनि भूमिका रहन्छ भन्ने आफ्नो पहलकदमी, आफ्नो विश्वास कायम राख्दै अगाडि बढेको छ। सन्दीप कशोदन आज हामीसँग हुनुहुन्छ, एनवाइइएफ रूपन्देहीका अध्यक्ष। आज हामी उहाँसँग उहाँको यात्रा, एनवाइइएफ उद्यमसँग जोडिएका विषय र केही समसामयिक विषयलाई जोडेर आज एउटा खास संवादको प्रयत्न गर्दैछौँ। कशोदनजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। ल, पहिला त तपाईँ एनवाइइएफको रूपन्देहीको अध्यक्ष हुन सफल हुनुभयो, त्यसको लागि धेरै धेरै बधाई अनि शुभकामना छ। बहुत बहुत धन्यवाद तपाईँलाई। ल, पहिला त म तपाईँलाई सफल कार्यकालको शुभकामना दिँदैन, किनभने नेपालमा केही काम नगरेर कार्यकाल सिद्धिए पनि सफल भन्ने चलन छ, त्यो भएको कारणले गर्दाखेरि म तपाईँको कार्यकाल सफल होइन, उपलब्धिमूलक रहोस्, शुभकामना छ। धन्यवाद। म तपाईँलाई त्यो अवसर चाहिँ अन्तसम्म दिँदैन होला जस्तो मलाई लाग्छ। ल, अब हामी कुराकानी कहाँबाट सुरु गरौँ? तपाईँको 18 वर्षे व्यावसायिक यात्राबाट सुरु गरौँ कि एनवाइइएफबाट सुरु गरौँ कि अब यो युवा भावनाबाट सुरु गरौँ कि कहाँबाट सुरु गरौँ? मलाई लाग्छ म पहिला आफ्नो परिचय नै दिउँ। मेरो चाहिँ अमरपथमा काशी इलेक्ट्रिक भनेर व्यवसाय छ र यो व्यवसाय बुटवलमै विद्युत सामग्रीहरू बेच्ने पुरानो पसल, बुटवलको पुरानो पसल, अलमोस्ट 40 वर्ष र मेरो आफ्नो व्यावसायिक अनुभव चाहिँ अलमोस्ट 18 वर्षको छ र त्यसै गरी म युवा उद्यमीको साथसाथ एउटा सामाजिक व्यक्ति पनि हो र मलाई लाग्छ म लियो लायन्सहरूमा पनि एक्टिभ छु, त्यसै गरी रूपन्देही विद्युत व्यवसायसँग पनि म अध्यक्ष भएर मलाई लाग्छ अब युवा उद्यमीहरूलाई एकबद्ध गर्नुपर्छ। हाम्रो 4 वर्ष भइसक्यो यो नेपाली युवा उद्यमी मञ्चको र त्यसै गरी हामी सबै स्टार्टअपदेखि नै अहिलेसम्म जे पनि काम गऱ्यौँ हामीले गर्व छ त्यसमा, हामीले युवा उद्यमीहरूलाई एकबद्ध बनाउन तिनीहरूलाई नीतिहरू जुन आइरहेछ सरकारको, ब्याङ्किङ रेगुलेसन्सहरू आइरहेछ, ट्याक्सका जुन रिफर्म्सहरू आइरहेछ, उसबारेमा जानकारी गराउने। ल, सन्दीपजी, हामी त्यतापट्टि पनि जाउँला अहिले। ओके, पहिला यहाँबाट कुराकानी गरौँ। क्यारे तपाईँको पसल त अब करिब करिब तपाईँभन्दा 7 वर्ष जेठो छ, क्यारे होइन, अब 40 वर्षभन्दा अगाडिको हो। तपाईँ आफै अब करिब 18 वर्ष त व्यवसाय र एउटा युवा उद्यमी नै रहनुभयो। ल, त्यसो भए तपाईँबाट युवाहरूले के सिक्न सक्छन् भन्ने प्रश्न म पछि गरौँला। तपाईँको यात्राबाट तपाईँले के सिक्नुभयो त्यहाँबाट सुरु गरौँ न त्यसो भए। मैले कुरा एउटा कुरा त सधैँ मनन गरेँ, इमान्दारिता र धैर्य। मान्छे इमान्दारिता र धैर्य भएन भने ऊ कहिले पनि लङ टर्म व्यावसायिक सफलता पाउन सक्दैन। मलाई यो गुण मेरो बुवाबाट प्राप्त। तपाईँले इमान्दारिता कुरा गर्नुहुन्छ, सबभन्दा ठगी गर्ने ग्राहकलाई सबभन्दा झुक्क्याउने, अब चाहिँ रातारात चाहिँ अब धनी बन्न खोज्ने, अब पुँजीपति बन्न खोज्ने तपाईँहरूकै सर्कलमा बढी हुन्छन्, यो सबैमा लागू हुन सक्दैन। कतिमा लागू हुन्छन् होला, कति पर्सेन्टमा? म यसको डेटा त हजुरलाई क्लियरली भन्न सक्छु, साला खाला भन्न सक्नुहुन्छ?
हजुर साला खाला पर्सेन्टेज भन्न सक्नुहुन्छ नै म एक्चुअली यसको तर केही न्यून नै होला यस्तो म मान्छु कि व्यापारी जुन छ यो देशको असल नागरिक हो म तपाईलाई एउटा उदाहरण दिइहालु बुटवलमा कुनै बेला करसँग जोडिएको राज्यको तर्फबाट सर्वे हुन आउँदै गर्दा बुटवलमा आन्दोलन भएको अनुभव छ त छ छैन र होइन र हजुर सायद राज्यप्रति उत्तरदायित्व बोध इमानदारीता भन्ने प्रश्न त्यहाँ उठ्दैन मलाई म त्यही त यसमा स्पष्ट हुन चाहन्छु के तपाईँले यो पनि भन्न सक्नुहुन्छ सबै व्यापारी के चोर्छन् र मैले त्यस्तो पनि भन्दै छैन त्यस कारणले सोध्दैछु तपाईँलाई कति पर्सेन्ट भनेर म एकदमै न्यून मान्छु कि यो कुरालाई मलाई लाग्छ 100% 5% पनि सायदै त्यस्ता होला किनभने इमान्दारिता नगरेसम्म त्यो अगाडि बढ्दै बढ्दैन र जुन एउटा राज्यको नीतिहरू छ ट्याक्स रिफर्म्सहरू छ त्यो कहाँ न कहाँ यस्तो तरिकाको छ कि जहाँ कि मान्छेहरू गलत नगर्न चाहँदा चाहँदा पनि त्यो तरिकामा फस्ने गर्छन् जस्तो मलाई अनुभव भएको छ त्यस्तो हो यहाँ घटना घटेको छ नै त्यस्तो त म अनुभव गर्दैन तर फिल गर्छु कहीँ न कहीँ त्यस्तो प्रब्लम्सहरू आएको छ कि भनेर सन्दीपजी आज हाम्रो यो विषय होइन कुनै बेला अब यो विषयमा कुरा गर्नु पऱ्यो भने पनि अब तपाईँलाई चाहिँ फेरि त्यो व्यवसाय युवाको तर्फबाट हामी कुरा गरौँला आज कुरा गरौँ आज विशेष गरी तपाईँको उद्यम यात्रा अनि एनआइएफको आफ्नै किसिमको कार्यक्रम र त्यसै केही कन्टेम्पोररी इस्युजहरूलाई पनि उठाउने कोसिस गर्दैछौँ होइन तपाईँ अध्यक्ष निर्वाचित हुनुभयो हुन त तपाईँ सचिव त्यसपछि दुईपटक उपाध्यक्ष त्यसपछि अध्यक्ष निर्वाचित हुनुभएको स्वाभाविक रूपमा यससँग जोडिएको हरेक त्यसका सेन्टिमेन्टहरूसँग क्याम्पेनहरूसँग भावनाहरूसँग अप्स डाउनसँग तपाईँको कुनै न कुनै हिसाबले गहिरो संलग्नता र बुझाइ छ भन्ने कुरामा छ यो हिसाबले पनि एनवाइएफले तपाईँलाई पाउनु मलाई लाग्छ यो महत्त्वपूर्ण कुरा हो हुँदाहुँदै पनि अब मेरो प्रश्न चाहिँ कहाँनिर हो भनेदेखि तपाईँ नै एनवाइएफको लागि यो पटकको लागि सबैभन्दा उपयुक्त मान्छे थिए त्यस कारणले गर्दा अध्यक्ष पदमा म निर्वाचित भएँ भन्ने आधार चाहिँ मलाई दिनुहोस् त ल मलाई लाग्छ म यो संस्थाको संस्थापकदेखि नै यो संस्थामा आबद्ध भएँ र महासचिव हुँदै उपाध्यक्ष हुँदै म यो संस्थाको हरेक कुरा सानो सानो कुराबाट आबद्ध छु क्लियर छ मलाई जानकारी छ र तपाईँले भनौँ जुन युवाहरूमा एउटा हुन्छ कि हामी छिटो एकापसँग मिक्स हुँदैनौँ साथ यो संस्थामा छिर्दाखेरि त्यो पनि मैले अनुभव गरेँ कि तर जब म यहाँ आफू जस्तै युवा उद्यमीहरूलाई भेटेँ मलाई लाग्छ साँच्चैमा यो त अत्यन्तै राम्रो एउटा संस्था रहेको छ जहाँ हामीले युवा उद्यमशीलतालाई मात्र युवा उद्यमशीलता क्रिएट गर्ने होइन जो युवा उद्यमीहरू छन् उनीहरूलाई चाहिँ ट्रेन्ड पनि गर्न सक्छौँ उनीहरूलाई जानकारी गराउन सक्छौँ उनीहरूलाई मैले यो सोध्दै छैन कसदनजी मैले सोधेको के हो भनेदेखि तपाईँमा त्यस्तो के क्वालिटिजहरू थिए छ जसको कारणले गर्दा एनवाइएफमा संलग्न सबै युवाहरूले तपाईँलाई यो पटकको लागि योभन्दा अरू विकल्प अध्यक्षको लागि छैन भनेर चाहिँ चयन गर्यो क्वालिटिज भन्नुहोस् मलाई तपाईँमा त्यस्तो के क्वालिटिज थियो मलाई लाग्छ सबै साथीहरू संयुक्त राख्ने सहयोगी रूपमा अगाडि बढ्ने सहयोगी चरित्रको का एउटा गुण ल ल सहयोगी चरित्रको र व्यावसायिक गर्दा गर्दै अगाडि बढिरहेकोले पनि होला व्यावसायिक चाहिँ अनुभव र ज्ञान राम्रो भएको भएकोले पनि हो र अर्को चाहिँ साथीहरूमा जुन मैले युवा उद्यमशीलतामा कार्यक्रमहरू गरेँ अगाडि आउने समयमा म केही सेमिनार्सहरू जोइन गरेँ र यो कार्यक्रमहरू अन्तर्गत म विभिन्न ठाउँमा पनि पुगेका र अरू पनि छन् यसमा अब मलाई त तुरन्तै हुन्छ नि साथीहरूको सहयोग अत्यन्तै इम्पोर्टेन्ट कुराहरू हो जुन हाम्रा पूर्व अध्यक्षहरूले जुन काम गर्नुभयो त्यो कामले पनि मैले चाहिँ जे सिकेँ जे अनुभव गरेँ जे सहयोग गरेँ मेरो संस्थालाई मलाई लाग्छ त्यो अनुभवले पनि मलाई साथीहरूले मैले विशेष गरी तपाईँहरू जस्तो नवनिर्वाचित अध्यक्षहरू आउँदै गर्दा पदाधिकारीहरू आउँदै गर्दा यी प्रश्न सोध्ने गरेका छु हामीले सोध्नुपर्ने भएको छ किनभने यहाँ दलको सेन्टिमेन्टले जातको सेन्टिमेन्टले वर्गको सेन्टिमेन्टले झुन्डको सेन्टिमेन्टले पद बहाल गर्ने चलन अहिले हाम्रो अब यो सिनेरियोमा आइरहेको छ त्यस्तो त होइन नि है नै त्यो म त्यसमा विश्वास गर्दैन हाम्रो संस्थाले नै त्यसमा विश्वास गर्दैन त्यसो भए त्यसो हामी अब नअड्किउँ अब एउटा मात्रै कुरा तपाईँको अब यो लिडरसिपको कुरा हुँदै गर्दाखेरि किनभने उद्यमशीलताभित्र पनि एउटा नेतृत्व हुन्छ नेपालमा नेता र केटा भनेको युवा बुझ्नु होला केटाको अब मैले यसरी भनौँ अब ठिक नेता र ठिक केटाको चाहिँ अभाव छ भनिन्छ हो एकदमै हो मलाई लाग्छ एउटा चाहिँ हामीले चाहिँ जुन हामीसँग डेटा छ अलमोस्ट 40-41 लाख युवाहरू बाहिर छन् मेन जुन शक्ति छ देशको एक्टिभ शक्ति युवा शक्ति त्यही नै बाहिर छ मलाई लाग्छ यो ठुलो चाहिँ हामीलाई चाहिँ लस हो किनभने त्यो शक्ति यदि देशमा भयो भने देश झन् विकास गर्नेछ त्यो देशको विकास जुन हुनपर्ने त्यो अरू ठाउँमा भइरहेछ त्यही कारणले मलाई लाग्छ यो केही न केही फरक हो र ल त्यसो भए अब यसरी जाउँ त्यसो भए तपाईँ त ठिक केटा त हो नि केटा नेता पनि हो नि है हजुर विश्वास त छ आफैमा म मान्छु त्यो कुरा ल
अब हामी उद्यमतिर जाउँ के अरे है अब हामी अरूतिर पनि अहिले आउँला तपाईँहरू उद्यमशीलताको कुरा गर्नुहुन्छ त्यसमा युथ इन्टरप्रेनरसिपको त तपाईँहरू एडभोकेट नै गर्नुहुन्छ तपाईँहरूको सङ्गठन नै त्यहीबाट सिँगारिएको सङ्गठन हो के लाग्छ तपाईँलाई युवा उद्यमी र आम युवामा के बेसिक फरक हुन्छ होला अवश्य फरक छ युवा जुन अरू युवाहरू छन् त्यो त्यो चाहिँ पदभास पनि हुन सक्छन् तिनीहरूलाई थाहा नहुनसक्छ या अहिलेको युवाहरू भनौँ भने जुन अहिले आइरहेछन् 16 एजबाट 3 एजबाट जुन माथि आइरहेछन् उनको पहिलो उद्देश्य नै अहिलेसम्म के बनिरहेछ भने म विदेश जानुपर्छ तर युवा उद्यमीहरूको के हो भने इनोभेटिभ आइडियाहरू बोकेर आएका मान्छेहरू हो जसले देशमा हामीले रोजगार क्रिएट गर्नुपर्छ देशलाई बनाउनुपर्छ देशलाई कर तिर्नुपर्छ र देशमा नयाँ नयाँ आइडियाजहरू ल्याएर नयाँ नयाँ उद्यमशीलताका विकासहरू कार्यक्रमहरू ल्याउनुपर्छ भनेर सोचको साथ अगाडि बढिरहेको छ यसरी सोध्दा अझै प्रश्न हुन्छ होला व्यापारी र उद्यमीमा के फरक हुन्छ होला व्यापारी र उद्यमीमा चाहिँ फरक अवश्य हुनसक्छ व्यापारी कस्तो हुन्छन् भने व्यापारीले जो व्यापार गरिरहेछन् र उनीहरूले कसै न कसैको ब्रान्ड कसै न कसैको प्रोडक्ट उनीहरूले सेल गरिरहेछन् जबकि उद्यमी कस्तो हुनसक्छन् भने जसले नयाँ आइडियाजहरू ल्याइरहेछन् व्यापारमा बजारमा नयाँ आइडियाजहरू नयाँ इनोभेसन्सहरू ल्याइरहेछन् मलाई लाग्छ त्यो उद्यमीहरू हुनसक्छन् त्यसो भए मलाई उद्यमशीलताकै अब परिभाषा दिनुहोस् कसौधनले के बुझ्छ एनवाइएफको अध्यक्षले उद्यमशीलता भनेको के बुझ्छ उद्यमशीलता मैले सोचेअनुसार मैले बुझेअनुसार र हाम्रो संस्थाले मानेअनुसार उद्यमशीलता भनेपछि युवाहरूमा इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने इन्टरप्रेनरसिप कसरी हुनसक्छ भने इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने भनेको इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने भन्दाखेरि चाहिँ काम केही न केही गर्नुपर्छ है त्यो जागरुक हुनुपर्छ देशका नीतिहरू बारेमा जागरुक हुनु पर्यो देशका जुन छ नयाँ नीतिहरू जो धेरै अनुदानहरू आउँछन् मात्र व्यवसाय होइन सर्भिस सेक्टरमा पनि हुनसक्छ हाम्रो कृषि क्षेत्रमा पनि हुनसक्छ त्यो उद्यमशीलता भनेपछि के हो भने जुन मान्छेहरूमा काम गरेर अगाडि बढौँ काम गरेर आफू पनि बढाउँ अरूलाई पनि बढाउँ रोजगारीका अवसरहरू क्रिएट जस्तो कि म यदि कुनै एउटा क्षेत्रमा भए कुनै सर्भिस सेक्टरमा भए म कसैले अपोइन्ट गरेर भयो भने म त्यो बेला रोजगारी क्रिएट गर्दैन तर उद्यमशीलताले के गर्छ भने नयाँ नयाँ रोजगारीका अवसरहरू क्रिएट गर्छ यो महत्त्वपूर्ण कुरा हो ल अब म अलिकति फरक प्रश्न सोधौँ है तपाईँ व्यापारी मान्छे अहिले जहिले पनि अब व्यापारी र ग्राहकको कुरा जब कुराहरू आउँछ नि अनि विशेष गरी मेलाको कुरा गर्दै गर्दा हामी यो बस गर्ने गर्छौँ विशेष गरी नेपाली व्यापारीहरू यति विघ्न इमान्दार छैन भनेर कहिलेकाहीँ हामी त अब यो उपभोक्ता मञ्चले नै अब निकालिराखेका हुन्छ विभिन्न किसिमको सर्वे निकालिराखेका हुन्छ तर तपाईँको कुरामा पनि मेरो सहमत छ सबै व्यापारीहरू सबै उद्यमीहरू त्यस्ता छैनन् ग्राहकहरू ठगिने काम हुन्छ झुकिने काम हुन्छ भन्ने हामी सुनिरहन्छौँ कसरी ठग्नुहुन्छ कसनजी कसरी ठगिन्छन् होला ग्राहक अभियसली त्यो कसरी ठगिन्छन् भने यो चाहिँ एउटा खुल्ला उदाहरणहरू पनि छ जागरुक नभएर हामीलाई सबै कुरा सबैको बारेमा जानकारी नभएर पनि हो ग्राहकलाई पनि कसको कसको प्रडक्ट कस्तो छ भनेर जानकारी नभएर र कहिलेकाहीँ मैले आफू पनि अनुमानन गरेको व्यापारीहरू पनि सामान बेच्दाखेरि यो सामानको क्वालिटी यति राम्रो यो सामानको क्वालिटी यस्तो छैन भनेर पनि जानकारी नहुँदा पनि भइरहेको छ र यो म केही हदसम्म सहमत पनि छु ग्राहक ठग्ने कारण चाहिँ जागरुकता नभएर नै हो है अहिले पनि तपाईँले हेर्नुहोस् भने सानो इक्जाम्पल टुथपेस्ट लिनुहोस् यहाँको टुथपेस्टको क्वालिटी र बाहिरको टुथपेस्टको क्वालिटीमा फरक छ किन त्यो क्वालिटी मेजरमेन्ट गर्ने उपकरणहरू हुनु पऱ्यो नि देशमा अरू नजाउँ मेरै विद्युतकोमा जाउँ अहिले हामी धेरै विद्युतमा हेल्प वर्क गऱ्यौँ तारको गुणस्तरले नाप्ने उपकरणहरू नै पहिला देशमा थिएनन् अब बिस्तारै आइरहेछन् त्यसमा को भन्ने व्यापारी ठग भन्ने कि ग्राहक ठगिएको भन्ने त्यही कारणले अब बिस्तारै सरकार यसमा जवाब दिनुपर्छ र मलाई लाग्छ नेपाली जनता व्यापारीले जवाब दिनु पर्दैन दिनुपर्छ तर यसमा कसरी हो भने व्यापारीलाई पनि त थाहा हुनु पर्यो र मलाई लाग्छ नेपाली जनता जस्तो इमान्दार र सहयोगी सायदै कुनै देशको हुनसक्छ ठग्न त सजिलो भइरहेछ तर ठगेको पनि भइरहेछ है धेरै ठग्न भइरहेछ यदि हामीले एउटा नीति लाग भोलिदेखि तपाईँले यो नीति लागू गरिदिनुहोस् यो सामान ब्यान्ड भोलि त्यो सामान बिक्नै छोड्छ त्यो मान्छे माग्नै छोड्दैन व्यापारी बेच्नै छोड्दैन तर खै त त्यो आएको माथिबाट अब एनवाइएफ रूपन्देहीको तपाईँ चौथो अध्यक्ष अब एक वर्षभित्र के गर्ने सोच
मलाई चाहिँ यो कुराले अत्यन्तै जुन छ गजगचाउँछ किनभने साँच्चैमा भन्दाखेरि म एनवाईएफ रूपन्देही नेपाली युवा उद्यमञ्च रूपन्देहीको अध्यक्ष हुँदाखेरि मलाई धेरै मान्छेहरूले आशा राखेका छन् र धेरै कुराहरू गर्न छ है धेरै कुराहरूमा म सबै त भन्न भन्दा दुई तिनवटा महत्त्वपूर्ण कुरा तिनवटा मात्रै भन्नुहोस् न म यो कुरा चाहिँ म नगरी छाड्दिनँ भन्ने म नगरी छाड्ने हो भने त्यो तिनटै कुरा मेरो मनमा चलिरहेको छ पहिलो कुरा मैले युवा उद्यमशीलताको एउटा अन्तर्क्रिया कार्यक्रम गोष्ठी राख्न चाहन्छु यो क्षेत्रमा जहाँ हामीले युवा उद्यमीहरू जुन छन् हामीसँग म नामै तोकेर गरेँ भने जो यो क्षेत्रका पनि धेरै युवा उद्यमीहरू छन् अत्यन्तै राम्रा काम गरिरहेछन् र हाम्रो देशमा अलिकति राम्रो जस्तो निर्वाण चौधरी भयो सौरभ ज्योति गुरुजीहरू भयो उहाँहरूलाई पनि यो बुटवल क्षेत्रमा यो क्षेत्रमा बोलाएर र यो क्षेत्रका पनि राम्रा उद्यमीहरूलाई गरेर अरूलाई उदाहरणीय रूपमा क्याम्पसका म्यानेजमेन्ट स्टुडेन्टहरूलाई राखेर त्यो अन्तर्क्रिया गर्ने कार्यक्रम एक दोस्रो चाहिँ मैले महिला उद्यमशीलतालाई विकास गर्नुपर्नेमा अत्यन्तै चाहिँ जोड दिन्छु र त्यही कारणले महिला उद्यमीहरूको पनि एउटा सेमिनार हुनुपर्छ उनीहरूलाई देशका नीतिहरूको बारेमा गर्छु म गर्छु हुनुपर्छ होइन गर्छु म गर्छु म त्यसको लागि प्रतिबद्ध छु र तेस्रो चाहिँ देशमा चाहिँ यहाँको रोजगार यहाँको उत्पादनहरूलाई हामीले बढावा दिनुपर्छ भनेर मैले चाहिँ स्वदेशी वस्तुहरूको एउटा चाहिँ प्रदर्शनी चाहिँ राखेर मान्छे देशका व्यक्तिहरूलाई ग्राहक वर्गहरूलाई हामी स्वदेशी वस्तुहरूलाई नै प्रयोग गरौँ भनेर एउटा मेड इन नेपालको चाहिँ कन्सेप्ट राखेर एउटा चाहिँ एक्जिबिसन गर्न खोजिरहेको छु ल तिनवटा काम तपाईँको कार्यकालमा हुन सकोस् धन्यवाद शुभकामना छ तपाईँहरूको सहयोग चाहिन्छ त्यसको लागि नेपालको नेता र नेपालको केटा जस्तो नहोस् है धन्यवाद म त्यसमा प्रतिबद्ध छु ल मुलुकको विकास स्वरोजगार युवाको वृद्धि के अरे रोजगार युवाको वृद्धि भएर हुन्छ वा उद्यमी युवाको वृद्धि भएर हुन्छ होला तपाईँको विचार दुइटै इम्पोर्टेन्ट छ त युवा उद्यमीको वृद्धि आवश्यक छ किन छ युवा मैले पहिल्यै राखिसकेँ युवा उद्यमशीलताले रोजगार क्रिएट गर्न सक्छ रोजगारले रोजगारलाई क्रिएट गर्न अलिक गाह्रो छ मलाई युवा उद्यमशीलताले युवा उद्यमशीलता काम एउटा यो इम्पोर्टेन्ट टपिक पनि हो रे उद्यमशीलताले मात्र काम गर्दैन त्यसले व्यवस्थापन पनि गर्छ र रोजगारी व्यवस्थापन एउटा महत्त्वपूर्ण चाहिँ गुण हो उद्यमीहरूको रोजगारीमा त्यो चाहिँ अवसरहरू क्रिएट गर्न गाह्रो हुनसक्छ एउटा रोजगार आफू व्यस्त हुन्छ अरूलाई अरूको काम सक्छ गर्नलाई त्यही कारणले त्यो काम चाहिँ गर्नलाई उद्यमशीलतालाई चाहिँ बढावा दिनुपर्छ सरकारले जस्तो लाग्छ ल जस्तो अहिले मानौ नेपाल अहिले एउटा एक ढङ्गको नयाँ आयाममा पाइला टेक्दै गर्दाखेरि आजै अब जादुगर जस्तो फु गरेर भोलि केही भन्ने परिस्थिति चाहिँ छैन छैन यद्यपि अब राज्यको तर्फबाट पनि कोसिस चल्दैछ यहाँ जस्तो प्राइभेट सेक्टरहरूबाट पनि कोसिस नचलेको चाहिँ होइन अब यदि हामीले राज्यलाई अहिले ठिक छ राज्यले ल्याउनु पर्ने कुराहरू ल्याउँदै गर्दै गर्दाखेरि पनि अब हामी भोको बस्न त सक्दैनौँ होइन कामै नगर्न त सक्दैनौँ भने तपाईँ जस्तो उद्यमीहरूले तपाईँ जस्तो सङ्गठनहरूले जस्तै साँच्चीकै यो क्षेत्रमा हामी केही गर्नुपर्छ भन्ने त्यो धारणा राख्छ त्यो विश्वास राख्छ त्यो पलकदमी गर्छ भने तपाईँहरूबाट के हुन सक्यो भने युवा उद्यमीहरूको उत्पादन होला सङ्ख्यामा अभिवृद्धि होला यहाँ किन छोटकरी यो कुरा गरौँ यसलाई पनि पोइन्ट वाइजै म राख्न सक्छु युनिभर्सिटीहरू डेभलप गर्नु पर्यो लङ टर्म सोच राख्नु मैले प्राइभेट सेक्टरले के गर्नुपर्छ होला भन्ने सोधेँ मैले म प्राइभेट सेक्टरले पनि गर्न सक्छ एजुकेसनको क्षेत्रमा त्यसै गरी जुन छ प्राइभेट सेक्टरले पब्लिक प्राइभेट चाहिँ पार्टनरसिप भएर काम गर्न सक्छ त्यसमा सरकारले नीतिहरू लाओस् प्लानहरू लाओस् यो गर्न सकिन्छ ल सरकारले प्लान ल्याएन भने अब तपाईँहरूको क्षेत्रमा के हुनसक्छ त पनि हामीले गर्न सक्छौँ तर त्यसको लागि वातावरण हुनु पर्यो हामीले काम गर्ने त्यसको वातावरण भएन भने सबै काम के फाइदा होइन वातावरण कस्तो हुनसक्छ भने हामीले जुन छ न्यू फ्याक्ट्रिजहरू खोल्ने देशमा उत्पादन हुने कुराहरूको चाहिँ ट्रेनिङहरू भोकेसनल ट्रेनिङहरूको ठाउँ खोल्ने जो कृषिको क्षेत्रमा भयो टुरिज्मको क्षेत्रमा भयो उद्यमशीलताको क्षेत्रमा पनि हुन एक्सिलेन्ट अपर्च्युनिटी छ मलाई लाग्छ अब हामी एक्चुअलमा राजनैतिक क्रान्ति भ्याइयो अब हामी आर्थिक क्रान्तितिर छौँ र आर्थिक क्रान्तिको लागि हामी सबै तयार हुनुपर्छ सुखी नेपाली समृद्ध नेपाल त अब राज्यले त्यो एउटा मोटो नै अगाडि सारिराखेको छ नि होइन ल अब म हामीसँग समय असाध्यै कम छ असाध्यै छोटकरीमा आफ्नो अभिमत राखिदिनु होला नेपालको करिबै आजभन्दा 10 वर्ष अगाडि 2065 सालतिर एउटा कन्सेप्ट आयो युवा तथा साना व्यवसाय स्वरोजगार कोष सुन्नुभएको छ नै मैले सुनेको छैन र भर्खरै पनि सुन्दा पनि मैले अहिले सुनेको थिएन अहिलेसम्म र मलाई लाग्छ यस्तै जागरुकताहरू जरुरी छ कि तपाईँ जतिको युवाले आजभन्दा 10 वर्ष अगाडि ल्याइएको प्रोग्रामको बारेमा त जानकारी राख्दैन भने अथवा जानकारी छैन भने आम युवाको अवस्था के होला ओभियसली म यही भन्छु यसमा नराम्रो केही बुझ्नै पर्दैन मलाई थाहा छैन भनेर यसमा लाज मान्नु पनि जरुरी छैन यही भनिरहेको छु सरकारले ल्याउँछ नीति त त्यो पेपरमा रहन्छ त्यो पेपरमा हुनुहुन्न
त्यसलाई अन्य संस्था जस्तै प्रचारात्मक रूपमा अगाडि ल्याउनु पर्छ, बोर्डमा ल्याउनु पर्छ, सरकारी नीतिहरू जहाँ जहाँ कार्यक्रम भइरहेछन् युवाहरूलाई बोलाएर युवा उद्यमशीलता वाणिज्य सङ्घ व्यापार सङ्गठनहरू जस्ता छन् उनीहरूलाई यो कुराहरू जानकारी हुनुपर्छ। धितोमा हो, बिना धितोमा हो, कुन ब्याजमा हो, के सर्टिफिकेट दिएर हो, यो कुराहरूको जानकारी भएर त मान्छे अलि आत्मनिर्भर हुन सक्छन्, पोजिटिभली थट गर्न सक्छन् कि यार म देशमा हाम्रो सरकारले हामीलाई यो सहयोग गर्न सक्छ, म यति यो यदि यो प्रोजेक्ट छ भने म अत्यन्तै पोजिटिभ छु र म आउने समयमा यो प्रोजेक्टलाई सरकार मार्फत बुझेर अन्य क्षेत्रहरूमा पनि पुगाउनु पर्ने यो पनि एउटा दायित्व मान्छु। ल अब एकदमै अन्त्यमा सन्दीपजी, एउटा युवा उद्यमी बन्न चाहन्छ भने ऊ उद्यमी कसरी बन्न चाहन्छ? तपाईँको 18 वर्षे यात्रा, अब पुस्तैनी तपाईँको चाहिँ एउटा ऐतिहासिक व्यवहार, यी सब कुराको अनुभवले ए यो यो चिज अब चाहिँ कोही युवाहरू उद्यमी बन्न चाहन्छ भने यी यी कुराहरूमा ध्यान दिनुपर्छ, यी कुराहरू गर्नुपर्छ भनेर यदि तपाईँले आफ्नो तर्फबाट आफ्नो आइडिया सेयर गर्नु पऱ्यो भने, टिप्स दिनु पऱ्यो भने, एउटा युवा कसरी उद्यमी बन्न सक्छ, कसरी बाटो सुरु गर्नुपर्छ? अन्त्यमा सबभन्दा इम्पोर्टेन्ट धैर्य राख्नुपर्छ, आतिनुहुन्न, जागरुक हुनुपर्छ, सबै नीति नियमहरू कानुनहरू थाहा हुनुपर्छ र त्यसको मार्केट पनि एनालाइज गरेको हुनुपर्छ। तेस्रो जहीँ पोजिटिभ हुनु पऱ्यो, जहिले पनि काम गर्दाखेरि हामीले तुरन्तै सफल नहुन सक्छौँ तर लङ टर्ममा हुनुपर्छ। चौथो मेहनत गर्नु पऱ्यो। पाँचौँ जहीँ हामीले चारवटा काम एकैपटक गर्नु भएन, यो उद्यमी भएपछि हामी एक एक काम एक एक बेलामा फोकस गरेर गर्नु पऱ्यो। छठौँ चाहिँ हामीले जुन छ हामी पार्टनरसिपमा हुनसक्छ या साथीभाइहरूसँग इमान्दारी तर मेहनत बहुत इम्पोर्टेन्ट कुरा हो कुनै पनि उद्यमशीलताको सफलताको लागि मलाई लाग्छ। र छठौँ जुन जस्तो हामी जस्तो संस्था छन् या देशलाई आएको ट्याक्सेसनका ट्याक्स रिफर्मका ब्याङ्कका रेगुलेसनहरू सरकारका नीति नियमहरू सम्झेर जानेर कुन क्षेत्रमा म सजिलै र राम्रो तरिकाले देशलाई कर तिर्ने गरी स्वरोजगार क्रिएट गर्ने गरी म अगाडि बढ्न पर्छु, यो कुराहरूको जानकारी राख्न अत्यन्तै जरुरी छ मलाई। ल तपाईँको कार्यकाल साँच्चीकै उपलब्धिमूलक रहोस्। तपाईँ जस्तै धेरै युवा उद्यमीहरूको जन्म सङ्ख्या यो भूमिमा अभिवृद्धि होस् र मुलुक विकासमा यहाँको महत्त्वपूर्ण भूमिका रहोस्, यही कामना गर्दै शुभकामना दिँदै पुनः एकपटक हार्दिक बधाई छ। समय विचारलाई धेरै धेरै धन्यवाद। बहुत बहुत धन्यवाद तपाईँले मलाई यहाँ आज निमन्त्रणा गर्नुभएको। आदर दर्शक महानुभाव, मुलुक साँच्चीकै विकास गर्ने हो भनेदेखि रोजगार युवा होइन उद्यमी युवाको आवश्यक छ, जसले आफू पनि स्वरोजगार बन्छ र रोजगारका प्रशस्त सम्भावनाहरू सिर्जना गर्छन्। नेपाल जस्तो मुलुकलाई यस्ता युवाको खाँचो छ, यसमा सबै सरकारवालाहरूले महत्त्वपूर्ण भूमिका खेलोस् यही कामना गर्न चाहन्छौँ र स्वयं युवा पनि यही विषयमा असाध्यै जागरुक, असाध्यै धैर्य र आफ्नो इनोभेटिभ आइडिया अगाडि कुनै न कुनै प्लेटफर्ममा प्रयोग गर्न सकोस् यो वातावरण बनोस् सबैको पक्षबाट। र सँगसँगै अहिले मुलुक साह्रै दुःखमा छ, बाह्रमा गएको यो एउटा प्रकोपले अहिले हरेक नेपाली दुःखी छ। यो बेलामा हामी सबै युवाहरूले, हामी सबै नेपालीले आफ्नो तर्फबाट सक्दो सहयोग गरी यो शोकलाई हामी शक्तिमा रूपान्तरण गर्न सकौँ जसरी हामीले भूकम्पलाई जितेथ्यौँ, यही आग्रह यही अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।